नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 26 गते आइतबार, वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि, सन् 2021 मे 9 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सबै सांसदले राजीनामा दिने एमालेको खनाल नेपाल समूहको निष्कर्ष, कांग्रेस माओवादी र जसपाको सरकार बन्ने सम्भावना बलियो। बेलैमा उपचार पाए कोरोना संक्रमित धेरैजना निको हुने, संक्रमित मध्ये 80% भन्दा धेरैमा सामान्य लक्षण मात्रै। शिखरसम्मको बाटो खुलेसँगै सगरमाथामा आरोहणको अन्तिम तयारी, आधार शिविरमा कोरोना संक्रमणको जोखिम तथा उद्धारका कुनै कठिनाई नरहेको पर्यटन विभागको भनाई। असरै गरेको प्रभावी पारेको भन्ने चाहिँ अहिलेसम्म तपाईसँग बोलुन्जेलसम्मको अवस्थामा चाहिँ त्यस्तो देखिन्न। अफगानिस्तानमा एउटा विद्यालय नजिकै भएको विस्फोटमा कम्तीमा 30 जनाको ज्यान गयो। अमेरिकी सेना फिर्ता हुने मिति नजिकिँदै गर्दा हिंसाका घटना बढ्दै। र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीले शीर्ष स्थानको सिटीलाई हरायो। लालिगामा बार्सिलोना र एथलेटिकोको खेल गोलरहित बराबरीमा। काया कैरनमा अब खबरको सिलसिला। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँगको संवादले सफलता नपाएपछि एमालेको झलनाथ खनाल माधव नेपाल समूहका सांसद राजीनामा दिने निष्कर्षमा पुगेका छन्। यो समूहको स्थायी कमिटिका सदस्यहरूको हिजो बसेको बैठकले सामूहिक राजीनामाको निष्कर्ष निकालेको हो। पार्टीलाई जीवन्त र एकताबद्ध राख्न गरिएको अन्तिम प्रयासमा ओली पक्ष उदासीन भएपछि राजीनामा दिनुको विकल्प नभेटिएको नेता नेपालले बताउनु भएको छ। नेता नेपालका अनुसार हिजोको बैठकमा नेताहरूले ओली कुनै पनि हालतमा नसच्चिने र उहाँको जालोमा पर्न नहुने बताएका थिए। त्यसमा खनाल नेपाल पक्षका सबै सांसदहरू सहमत छन्। नेपालले फागुन 28 गते ओली समूहले एकलौटी रूपमा गरेको निर्णयको खारेजी र 2075 जेठ 2 गतेमै पार्टीलाई फर्काउने आफूहरूको प्रस्तावमा ओली उदासीन रहेको बताउनुभयो। हिजो बसेको नेपाल पक्षीय सांसदहरूको बैठकमा ओली समूहसम्म अहिलेसम्म भएका वार्ता र त्यसको प्रगतिका बारेमा नेताहरूले ब्रिफिङ गरेका थिए। त्यसपछि प्रत्यक्ष निर्वाचित 22 जना सांसदले मात्रै राजीनामा दिने कुरा उठेको थियो। अरूले ओली विरुद्ध आफूहरू पनि रहेको र आफूहरूले पनि राजीनामा दिने बताएपछि खनाल नेपालतर्फका सबै सांसद राजीनामा दिन तयार भएका हुन्। एमालेमा दुवै पक्षले समानान्तर गतिविधि गर्दा नेपाल खनाल पक्षमा 38 जना सांसद थिए। पछि केही सांसद ओली पक्षमा लागेका छन्। अहिले नेपाल खनाल पक्षले आफ्नो पक्षमा 35 जना सांसद रहेको बताइरहेको छ। ओलीले खनाल नेपाल पक्षका 30 जना सांसदलाई स्पष्टीकरण सोध्नु भएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नपाए कांग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टीको सरकार बन्ने सम्भावना बढेको छ। तीन दलबीच नयाँ सरकार गठनमा सहमति समेत जुटिसकेको स्रोतले जनाएको छ। सहमति अनुसार प्रधानमन्त्री ओलीले भोलिका लागि आह्वान भएको संसदमा विश्वासको मत नपाउने बित्तिकै बहुमत सांसदहरूको हस्ताक्षर सहित संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा धेरै दलको सरकार गठन गर्ने दाबी राष्ट्रपति समक्ष पेश गर्ने तयारी छ। अहिले प्रतिनिधि सभामा 267 सांसद संख्या कायम छ। तीमध्ये 20 जनाले राजीनामा दिए भने 247 सदस्य कायम रहन्छन्। त्यसपछि 124 सांसदको हस्ताक्षर भई बहुमत पुग्छ। प्रतिनिधि सभामा नेपाली कांग्रेसका 61 र माओवादी केन्द्रका 48 गरी 109 सांसद रहेका छन्। जसपाका 15 सांसद मात्र थपिँदा पनि बहुमत पुग्ने देखिन्छ। लामो समयसम्म अलमलमा रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा पनि अन्ततः आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णयमा पुग्नु भएको छ। यो विषयमा उहाँले बिहिबार बेलुका एमाले नेताद्वय माधव कुमार नेपाल र भीम रावल तथा शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको थियो। बेलैमा उपचार पाएका कोरोना भाइरस संक्रमित मध्ये धेरै जसो निको भइरहेका छन्। कोरोना भाइरसले मृत्यु भएका धेरै जसो व्यक्ति लक्षण देखिए पनि ढिलो गरी स्वास्थ्यकर्मीको सम्पर्कमा पुगेकाहरू रहेको पाइएको छ। समयमै संक्रमण पहिचान भएर स्वास्थ्यकर्मीको सम्पर्कमा आएका धेरै जसो व्यक्ति पूर्ण रूपमा निको भएका छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, बेलैमा उपचार पाएका वृद्धा पनि कोरोनालाई जितेर घर फर्किँदैछन्। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो थपिएका कोरोना संक्रमितको तुलनामा निको भएका संक्रमित
संक्रमितको संख्या 40.03% छ। पछिल्लो 24 घण्टामा देशभरि 8,227 जनामा संक्रमण पुष्टि भएको थियो। यही अवधिमा निको हुनेको संख्या 3,370 छ। संक्रमणले अहिलेसम्म 3,632 जनाको ज्यान गएको छ। यो भनेको जम्मा संक्रमितको 0.94% हो। यसअघि मृत्युदर 1% थियो। पछिल्ला दिनमा संक्रमितको संख्या बढेकोले आवश्यक उपचार नपाएर वा ढिलो गरी अस्पताल पुगेर ज्यान गुमाउनेको संख्या बढेको चिकित्सकको भनाइ छ। पोहोर जस्तै यसपालि पनि संक्रमित मध्ये 80% भन्दा धेरैमा सामान्य लक्षण मात्रै छ। यस्ता बिरामीलाई घरमै चिकित्सकीय सल्लाहमा उपचार गर्दा पुग्छ। त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समितिका संयोजक एवं वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर सन्तकुमार दासले भन्नुभयो, बाँकी मध्ये 15% मध्यम स्तरका बिरामी हुन्। उनीहरूलाई अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्छ। चिकित्सकहरूका अनुसार सामान्य समस्या भएका संक्रमितहरू स्वास्थ्य कर्मीको सल्लाह अनुसार घरमै प्रशस्त तातो र झोलिलो खानेकुरा खाने, राम्रोसँग निदाउने र तनावसहित अवस्थामा रहे निको हुन सक्छन्। यसैबीच कोरोना संक्रमितको उपचारमा सुरक्षा सतर्कता अपनाउनु पर्ने स्वास्थ्य कर्मी नै पीपीई र मास्क धोई पखाली लगाउन बाध्य भएका छन्। कपिलवस्तुको जिल्ला अस्पताल र अस्थायी कोभिड अस्पतालमा संक्रमितको रेखदेख गर्ने क्रममा स्वास्थ्य कर्मीले पीपीई र मास्क धोई पखाली पुनः प्रयोग गरिरहेका हुन्। अस्पतालको आमदानी कम भएको र कतैबाट कुनै सहयोग नमिलेकोले स्वास्थ्य कर्मीले एकपटक लगाएको पीपीई र मास्क धोई पखाली पुनः प्रयोग गर्न बाध्य भएका जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेले गुनासो गर्नुभयो। सुरक्षाका दृष्टिकोणले भने एकपटक लगाइएको पीपीई र मास्क अर्को पटक लगाउन मिल्दैन, तर अभाव भएकाले जोखिम लिएर लगाउनु परेको बन्जाडेको भनाइ छ। पीपीई र मास्क धोएर शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच सरकारले वीर अस्पतालको नयाँ सर्जिकल भवन, पुरानो भवन र ट्रमा सेन्टर प्रयोग गरेर 500 भन्दा बढी शैय्याको युनिफाइड केन्द्रीय कोरोना अस्पताल बनाउने भएको छ। अस्पतालमा 100 शैय्याको आइसियु, 50 भेन्टिलेटर हुनेछन्। एचडीयू बेड 200 र अरू अक्सिजन सहितको जनरल बेड तयार गरिँदैछ। कोरोना संक्रमितले आइसियु नपाएर ज्यान गुमाउन थालेपछि मन्त्री परिषदको हिजोको बैठकले वीर र ट्रमा सेन्टरलाई केन्द्रीय रिफरल अस्पतालका रूपमा विकास गर्ने निर्णय गरेको हो। सीसीएमसीले पनि वीरको नयाँ भवनलाई युनिफाइड अस्पताल बनाउन सिफारिस गरेको थियो। वीरको नयाँ सर्जिकल भवन, पुरानो भवन र ट्रमाका 200 शैय्यासम्म संक्रमितको उपचारमा प्रयोग गर्न लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। वीरको नयाँ भवनमा शैय्या थप गर्दै लैजाने तयारी समेत रहेको छ। मन्त्री परिषदको बैठकले हिजो कोभिड अस्पताल सञ्चालन आदेश 2078 समेत पारित गरिसकेको छ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सबै सांसदले राजीनामा दिने एमालेको खनाल नेपाल समूहको निष्कर्ष, कांग्रेस, माओवादी र जसपाको सरकार बन्ने सम्भावना बलियो, बेलैमा उपचार पाए धेरै कोरोना संक्रमित निको हुने, संक्रमित मध्ये 80% भन्दा धेरैमा सामान्य लक्षण मात्रै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि शिखरसम्मको बाटो खुलेको छ। आइसफल डाक्टर अर्थात हिमालमा बाटो बनाउनेहरूको समूहले शुक्रबार बेलुकी सगरमाथा शिखरसम्मको बाटो खोलेको हो। बाटो बनाएसँगै सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेपछि 12 जना नेपालीले शिखर चुमेका छन्। अब अनुमति लिएर आरोहण गर्ने आरोहीहरूको आरोहण सुरु हुन्छ। सगरमाथा आधार शिविरमा कोरोना संक्रमण जोखिमको पनि चर्चा छ। भोजेन्द्र बस्नेतको रिपोर्ट। सगरमाथाको दोस्रो शिविरसम्मको बाटो पर्यटन विभागसँगको सहकार्यमा सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले बनाउँदै आएको छ भने दोस्रो शिविरभन्दा माथि आरोहीहरूको व्यवस्थापन गर्ने समूहले बाटो बनाउँछन्। यही अनुसार शुक्रबार बेलुकी कृतिमानी आरोही कामिरिता शेर्पा सहितको शेर्पाहरूको टोलीले शिखरसम्मको बाटो खुलाएको छ। अब मौसम अनुकूलता हेरेर अनुमति लिएका आरोहीहरू शिखरमा जाने पर्यटन विभागकी निर्देशक एवं सगरमाथा आधार शिविर सम्पर्क अधिकृत मीरा आचार्यले बताउनुभयो। अब यो अहिले पहिलोचोटि चाहिँ उनीहरू पोजिटिभ देखिएको भनेको चाहिँ मे 12को नाइटसम्म पोजिटिभ देखिएको छ। त्यो बिचमा चाहिँ मे 9मा 7 जना विदेशी र 12 जना नेपालीले फेरि 12को नाइटको टार्गेट गरेर पनि यहाँबाट जाँदैछन्। त्यसै गरी अन्य विभिन्न एजेन्सीहरूसँग म कन्ट्याक्ट गरिरहेको छु को हुन्छ। हिमाल आरोहणका लागि मौसमको अनुकूलता महत्वपूर्ण हुन्छ। मे 12 अर्थात् आउँदो बुधबारदेखि एक हप्ता सगरमाथामा मौसम अनुकूल हुने अनुमान अनुसार आरोहीहरू शिखरतर्फ जान थालेका छन्।
यस वर्ष एकैपटक भिड नहोस् भनेर पर्यटन विभागले शिखरमा जाने पालो पनि मिलाएको छ। यही अनुसार अनुमति लिएका आरोहीहरूलाई लिएर शिखरतर्फ जाने तयारीमा जुटेको कम उमेरमा विश्वका अग्ला 14वटै हिमालको आरोहण गर्ने कृतिमानी आरोही मिङमा डेभिड शेर्पाले बताउनुभयो। समिट जानुभन्दा पहिला 4वटा क्याम्पमा गएको लास्ट क्याम्प त्यहाँ चाहिँ सम्पूर्ण कुरा अक्सिजन टेन्टदेखि लिएर सम्पूर्ण आरोहणमा चाहिने सामग्रीहरूलाई आरोहणभन्दा पहिला नै त्यो सबै तयारी भइसक्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब मेरो टिम चाहिँ आज राति क्याम्प 2 बाट चाहिँ क्याम्प 4 त्यसको चाहिँ अब तयारी छ। सगरमाथा आधार शिविरमा पनि कोरोना फैलिएको खबर राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आइरहेको छ। आधार शिविरबाट फर्किएका केही व्यक्तिमा कोरोना संक्रमण पनि देखिएको छ। तर चर्चामा आएको जस्तो जोखिम नरहेको आधार शिविरमै रहनुभएकी सम्पर्क अधिकृत मीरा आचार्य बताउनुहुन्छ। म छिनै सगरमाथा बेस क्याम्पमा छु, तर यहाँ चाहिँ मैले विभिन्न सेन्टरहरूमा गएर के छ र भनेर बुझ्दाखेरि आत्तिएको जस्तो डराएको जस्तो एकदमै भयानक भयो जस्तो पनि देखिन्न। विगत वर्षहरू जस्तै त्योभन्दा पनि स्वास्थ्य अवस्थामा बढीभन्दा बढी सचेतना अपनाइएको छ र यहाँ चाहिँ बेस क्याम्पमा र सगरमाथा आरोहणमा चाहिँ कुनै पनि किसिमको यस्तो ठुलो असरै गरेको प्रभावित पारेको भन्ने चाहिँ अहिलेसम्म तपाईँसँग बोलुन्जेलसम्मको अवस्थामा चाहिँ त्यस्तो देखिन्न। हिमालमा अत्यन्तै जोखिम हुन्छ। लेक लाग्ने, घाइते हुने वा स्वास्थ्यमा अरू समस्या आउन सक्ने भएकोले जुनसुकै बेला उद्धार गर्नुपर्छ। अहिले आन्तरिक उडानहरू बन्द रहेकोले पर्यटकको चिन्ता धेरैमा छ। तर सम्पर्क अधिकृत आचार्य पर्यटन मन्त्रालयसँगको समन्वयमा उद्धार भइरहेको र समस्या नरहेको बताउनुहुन्छ। रेस्क्यु फ्लाइटहरू चाहिँ भइरहेको छ, यहाँ नियमित छ। कसैलाई पनि कसैको ज्यान जोखिममा पर्ने गरी रेस्क्यु फ्लाइट चाहिँ बन्द गरेको भन्ने चाहिँ मलाई लाग्दैन र यहाँ कसैले पनि रेस्क्यु फ्लाइट बन्द भएर मेरो पर्यटक चाहिँ मेरो जोखिम छ हिमालमा गएको पर्यटक भनेर हामीले गुनासो गर्नु भएको छैन। यो सहजीकरण तथा नागरिक उड्डयन मन्त्रालयले गरेका छ। हामीले हाम्रा आरोहीहरू जुन हिमालमा पर्मिट लिएर जानुभएको छ उहाँहरूको नेम लिस्ट पनि प्रोभाइड गरिसकेको अवस्था छ। महामारीकै बीच पनि यस वर्ष सगरमाथा आरोहणका लागि अहिलेसम्मकै धेरै 408 जनाले अनुमति लिएका छन्। पर्यटनका सबैजसो क्षेत्र ठप्प जस्तै रहेका बेला पर्वतारोहणले केही भरथेक गरेको छ। मे महिनाको अन्त्यसम्म हुने यसपटकको आरोहणका लागि अहिले आरोही तथा आरोहण सहयोगीहरू प्रयास गरिरहेका छन्। संवैधानिक परिषद सम्बन्धी कानून फेरि एकपटक अध्यादेश मार्फत संशोधन गरी सामान्य बहुमतबाट संवैधानिक निकायहरूमा थालिएको नियुक्तिको प्रयासलाई राजनीतिक दलहरूले विरोध गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले अध्यादेश मार्फत संवैधानिक परिषदको विधिलाई प्रभावित गरी संवैधानिक निकायमा पार्टीगत नियुक्ति गर्ने कलुषित मानसिकता देखिएको जनाएको छ। संविधानत परिषदको सदस्य रहेका प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले परिषदको बैठकमा भाग नलिने समेत जनाइसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। बैठकको पूर्व सन्ध्यामा विज्ञप्ति जारी गर्दै देउवाले परिषदका अन्य सबै सदस्यलाई समेत बैठकमा भाग नलिन आह्वान गर्नुभएको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि विज्ञप्ति जारी गर्दै बैठकमा सहभागी नहुन सदस्यहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले गत वर्ष वैशाखमै अध्यादेश मार्फत परिषद सम्बन्धी ऐन संशोधन गर्नुभएको थियो। चौतर्फी विरोध भएपछि उहाँले अध्यादेश फिर्ता लिनुभएको थियो। तर गएको मङ्सिर 30 गते अध्यादेश मार्फत फेरि ऐनलाई संशोधन गरेर परिषदमा बहुमतको बलमा संवैधानिक निकायका दर्जनौं पदाधिकारी नियुक्ति गर्नुभएको थियो। त्यो अध्यादेश संसदबाट अनुमोदन नहुँदै फेरि अर्को अध्यादेश मार्फत नै ऐन संशोधनलाई निरन्तरता दिनुभएको छ। संशोधित प्रावधान अनुसार प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभा अध्यक्ष उपस्थित भएमा परिषद बैठकको लागि गणपूरक संख्या पुग्नेछ। यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाकै साथ पाएर प्रधानमन्त्रीले संवैधानिक निकायहरूमा नियुक्ति गरिसक्नु भएको छ। निषेधाज्ञाका बेला आवश्यक स्वास्थ्य मापदण्ड अपनाएर नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माणको काम भइरहेको आयोजनाले जनाएको छ। अहिले निर्माण स्थलमा 650 जना कामदार खटिएका छन्। 12-12 घण्टाको 2 शिफ्ट गरेर सुरुङ खन्ने काम अघि बढाइएको नागढुङ्गा सिस्ने खोला सुरुङ आयोजनाका निर्देशक नरेशमान साक्यले जानकारी दिनुभयो। क्याम्पमा दैनिक ज्वरो नाप्ने, मास्क, सेनिटाइजर प्रयोग गर्ने लगायत सबै काम भएको उहाँको भनाइ छ। हामीले 10 वटा आइसोलेसन कोठा बनाएका छौं, जसमा 32
जनालाई राख्न मिल्छ उहाँले भन्नुभयो। 15वटा अक्सिजन सिलिन्डरको पनि व्यवस्था गरिएको छ। यो सबै काठमाडौँतर्फ राखिएको हो। केही दिन अघि 16 जनामा कोरोना देखियो। उहाँले भन्नुभयो उनीहरूलाई साइटमा राखिएको छैन। निर्माणमा खटिने अरू कामदारको स्वास्थ्य जाँच नियमित गरेर मात्र काम अगाडि बढाएका हौं। अहिले कामदारमा कुनै समस्या छैन। निर्माण स्थलमा मेडिकल टिम नै राखिएको उहाँको दाबी छ। अहिले धादिङतिर मुख्य सुरुङ 64 मिटर र आपतकालीन उद्धार 67 मिटर खनिसकिएको छ। काठमाडौँतर्फ मुख्य सुरुङ 50 मिटर र आपतकालीन सुरुङ 166 मिटर खनिसकिएको छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज, उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। इजरायल जान चाहने नेपाली कामदारले कम्तीमा कक्षा 12 उत्तीर्ण गर्नुपर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायलमा नेपाली सहयोगी कामदार पठाउने सम्बन्धी निर्देशिका जारी गरी यस्तो व्यवस्था गरेको हो। निर्देशिका अनुसार कामदारले नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। यस्तै कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा CMS सम्बन्धी विषयमा 15 महिनाको अध्ययन पूरा गरेको कामदार पनि इजरायल जान योग्य हुने निर्देशिकामा उल्लेख छ। कामदार 25 वर्ष पूरा भई 45 वर्ष ननागेको तथा 1.5 मिटर उचाइ र 45 किलोग्राम तौल भएको हुनुपर्नेछ। तर एकपटक इजरायल गई काम गरेको कामदार फेरि जान योग्य हुने छैन। साथै बाबु, आमा, पति, पत्नी, छोरा वा छोरी इजरायलमा बसोबास गरेको वा कार्यरत रहेको कामदारले इजरायलका लागि आवेदन दिन पाउने छैन। मेरो पनि भन्नु छ। कोरोना रोकथामका लागि पालिकाहरूले गर्दै आएका काम कारबाहीबारे आएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। गुल्मीको धुर्कोट गाउँपालिकाले कोरोना संक्रमितको हेरचाह र यसको नियन्त्रणका लागि काम गरिरहेको छ भन्दै विक्रम खत्रीले लेख्नु भएको छ। कोरोना नियन्त्रण गर्न पालिकाले हरेक वडामा क्वारेन्टिन, एम्बुलेन्सको व्यवस्था र जनचेतनाका कार्यक्रम गर्न आवश्यक छ र कोरोना संक्रमणको दर, पालिकाले गरेका गतिविधि आफ्ना नागरिकलाई जानकारी गराउनुपर्छ। गुल्मीकै मदाने गाउँपालिकाका बाबुराम भूषाल आफ्नो गाउँपालिकाले कोरोना नियन्त्रणको लागि काम गरिरहेको छ भन्नुहुन्छ। उहाँले लेख्नु भएको छ, पालिकाका हरेक सिमानामा हेल्थ डेस्क स्थापना र अक्सिजन सहितका बेडको व्यवस्था गरिएको छ। जनप्रतिनिधि र प्रशासनका कर्मचारीले दिन रात नभनी कोरोना नियन्त्रणमा चालेका कदम स्वागत योग्य छन्। आरपी पौडेल भन्नुहुन्छ, कोरोना नियन्त्रणको लागि बागलुङ नगरपालिकाले निषेधाज्ञा लागू गरेको छ भने संक्रमितलाई उपचारको व्यवस्था पनि मिलाएको छ। अनि 3 तहका सरकारले आफ्नो दायित्व पूरा नगर्दा बिरामीले समस्या भोग्नु परेको छ भन्दै जीवन इलामेली नाम गरेका साथीले लेख्नु भएको छ। एकअर्कालाई पन्छाउने तर महामारी नियन्त्रण गर्नतर्फ ध्यान नदिने प्रवृत्ति तत्काल रोक्नुपर्छ। एकै घरमा 5-6 जना संक्रमित भएर बस्दा समेत सामान्य जानकारी लिने काम पनि हुन सकेको छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशका खबर। अफगानिस्तानमा एउटा विद्यालय नजिकै भएको विस्फोटमा कम्तीमा 30 जनाको ज्यान गएको छ, अरू कयौं घाइते भएका छन्। राजधानी काबुलको पश्चिमी क्षेत्रमा रहेको माध्यमिक विद्यालय नजिकै भएको कार बम विस्फोटमा ज्यान गुमाउनेहरू धेरैजसो बालबालिका रहेका छन्। हिजो बेलुकी विद्यालय बिदा भएर विद्यार्थीहरू घर फर्कँदै गर्दा विस्फोट भएको अफगानिस्तानको शिक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सुन्नी इस्लामिक आतंकवादीहरूको पकड रहेको क्षेत्रमा भएको घटनाको अहिलेसम्म कसैले पनि जिम्मेवारी लिएको छैन। आउँदो सेप्टेम्बर 11मा अमेरिकी सेना फिर्ता हुने भएपछि अफगानिस्तानमा हिंसाका घटनाहरू बढिरहेका छन्। अब खेल खबर। बुटबल लुम्बिनी एफसी र ललितपुर सिटी एफसी नेपाल सुपर लिग फुटबलको प्लेअफमा पुगेका छन्। बुटबल धनगढी एफसीलाई 1-0 गोलले हराउँदै प्लेअफमा पुगेको हो। बुटबलसँग हारेको पोखरा थन्डर्स भने प्रतियोगिताबाट बाहिरिएको छ। यस्तै हिजो भएको पहिलो खेलमा ललितपुर सिटी एफसीले विराटनगरलाई 4-0 गोलले हराएर प्लेअफमा पुगेको हो। विराटनगर प्रतियोगिताबाट बाहिरिएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटी चेल्सीसँग पराजित भएको छ। गैराती भएको खेलमा चेल्सीले सिटी
सिटीलाई 2-1 गोलले हरायो। 44औं मिनेटमा सिटीका रहिम स्टर्लिङले गोल गर्दै सिटीलाई अग्रता दिलाए पनि 63औं मिनेटमा हाकिम जैत र इन्जुरी समयको अन्तिम मिनेटमा मार्कुस एलोन्सोले गोल गर्दै चेल्सीलाई जिताए। सिटीका सर्जियो अग्युरोले पेनाल्टी पाए पनि गोल गर्न सकेनन्। हिजो जितेको भए म्यान्चेस्टर सिटीले उपाधि जितिसक्थ्यो, तर हिजोको हारसँगै उपाधिको लागि म्यान्चेस्टर सिटीलाई अर्को एउटा खेल पर्खनुपर्ने भएको छ। जितसँगै चेल्सी 64 अङ्कका साथ तेस्रो स्थानमा पुगेको छ। सिटी भने 80 अङ्कसहित शीर्ष स्थानमा छ। गैरादिन भएको खेलमा लिड्सले टोटनह्यामलाई 3-1 गोलले, क्रिस्टल प्यालेसले सेफिल्डलाई 2-0ले र लिभरपुलले साउथह्याम्पटनलाई 2-0 गोलले हराएका छन्। स्पेनिस लालिगामा बार्सिलोनाले शीर्ष स्थानमा पुग्ने मौका गुमाएको छ। गैराती भएको खेलमा एथलेटिको मड्रिडसँग गोलरहित बराबरीमा रोकिएपछि बार्सिलोनाले शीर्ष स्थानमा पुग्ने मौका गुमाएको हो। खेलमा दुवै टोलीले गोल गर्ने उत्कृष्ट मौका पाए पनि सदुपयोग भने गर्न सकेनन्। बराबरीसँगै शीर्ष स्थानको एथलेटिकोको 77 अङ्क छ भने दोस्रो स्थानको बार्सिलोनाको 75 अङ्क छ। तेस्रो स्थानमा रहेको तर एक खेल कम खेलेको रियल मड्रिडको 74 अङ्क छ। हिजो दुई टिमले बराबरी खेल्दा यसको फाइदा रियल मड्रिडलाई पुगेको छ। अबको खेलमा विजय भएमा रियल शीर्ष स्थानमा पुग्नेछ। काया कैरनमा अब पालो उखानको। फलामको बैरी फलाम। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सबै सांसदले राजीनामा दिने एमालेको खनाल नेपाल समूहको निष्कर्ष। कांग्रेस माओवादी र जसपाको सरकार बन्ने सम्भावना बलियो। बेलैमा उपचार पाए धेरै कोरोना संक्रमित निको हुने, संक्रमित मध्ये 80% भन्दा धेरैमा सामान्य लक्षण मात्रै। शिखरसम्मको बाटो खुलेसँगै सगरमाथा आरोहणको अन्तिम तयारी। आधार शिविरमा कोरोना संक्रमणको जोखिम तथा उद्धारका कठिनाई नरहेको पर्यटन विभागको भनाई। अफगानिस्तानमा एउटा विद्यालय नजिकै भएको विस्फोटमा कम्तीमा 30 जनाको ज्यान गयो। अमेरिकी सेना फिर्ता हुने मिति नजिकिँदै गर्दा हिंसाका घटना बढ्दै। र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीले शीर्ष स्थानको सिटीलाई हरायो। लालिगामा बार्सिलोना र एथलेटिकोको खेल गोलरहित बराबरीमा। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। देश कोरोना महामारीले अस्त व्यस्त बनाए पनि स्वास्थ्य सामग्री खरिदमै सरकार कमिसनको चक्करमा रहेको विषयलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ थला परेको जनस्वास्थ्यलाई अक्सिजन दिएर राखिएको छ। छेउमै रहेका प्रधानमन्त्री केपी शर्मा ओली जस्ता देखिने व्यक्ति अक्सिजन सिलिन्डर छोएर भन्दैछन्, बिचौलिया सिकिस्त भए, लगेर कमिसन भर्नुपर्ने भयो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।